welcome to you in the world imagination dream. This is a world exploring for you. Something is new thinking, something is a new development. That's a something. What is that? भेटिएका प्रत्यक्ष वा अप्रत्यक्ष विषयवस्तुहरुको भिडियो तपाईहरु माझ निरन्तर आइरहेको छु। केही तपाईको रोजाई, केही मेरो खोजाई, यो हो निकम एसटीएच अफिसियल ब्लग। यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने हेलो नमस्ते अनि गुड इभिनिङ साथीहरू, आज मैले दोस्रो ब्लग लिएर उपस्थित भइसकेको छु। तपाईँलाई थाहा छ एनआइसिएमएसटिएचए अफिसियल ब्लगमा तपाईँहरूलाई समय समयमा ब्लग लिएर उपस्थित हुने गर्छु। आज मैले ब्लग लिएर आउने क्रममै दोस्रो ब्लग लिएर आएको छु। मेरो साथी हुनुहुन्छ भाइ, लगभग चार वर्ष कार्यकाल लगभग सम्पन्न गरेर चाहिँ घर फर्किने क्रममा हुनुहुन्छ। अब समय यस्तो चिज हो कि कहिले कहाँ पुग्छ, कसरी मानिसहरू भेटघाट हुन्छ त्यो हामीलाई पत्तै हुँदैन। भेटघाट हुँदाखेरि रमाइलो कुराकानी गरौँ र त्यो चाहिँ मेमोरीमा राखौँ भन्ने उद्देश्यको साथ मैले आज अर्को भिडियो लिएर उपस्थित भएको छु। मैले अघि पनि भनिसकेको छु, हामी आज दुईजना छौँ, मेरो साथमा भाइ हुनुहुन्छ। भाइको परिचय आफै भाइले दिनुहुनेछ अनि सम्पूर्ण कुरा चाहिँ हामी पछि भिडियोमा पनि भन्नेछौँ। नमस्कार, मेरो नाम चाहिँ असबिन केसी, म चाहिँ पनौती नगरपालिका वडा नम्बर 9 बासिन्दा हुँ। म चाहिँ युएमा आएको चार वर्ष भयो, चार वर्षको कार्यकाल सम्पन्न गरेर अब चाँडै नै लगभग एक हप्ताभित्रमा नेपाल फर्किँदैछु। आज जहाँ जे होस् चार वर्ष यहाँ बस्दाखेरि विभिन्न साथीभाइ दाजुभाइहरू भेट्नु भयो, त्यसमध्ये आज हाम्रो दाइसँग बसेर एउटा भ्लग बनाउनु पाउँदा एकदम खुसी छु। यो अन्तिम समयमा आएर दाइसँग भेट्न पाउँदाखेरि आफ्नो भित्री आत्मादेखि नै खुसी प्रकट गर्दै दाइलाई धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई दाइको साथ र सहयोगले यो भिडियो बनाउन र तपाईँहरूमा अगाडि आउनको लागि धेरै धेरै सपोर्ट गरेको छ। अब हामी चाहिँ यो छोटो समयमा पनि धेरै नै लामो सम्बन्धको लागि, यस्तो सम्बन्ध भयो, यस्तो सम्बन्धको लागि एकदम राम्रो हुनु भयो। ओके, थ्याङ्क यू सो मच भाइलाई। अनि केही भन्नुहोस् मेरो च्यानल सम्बन्धी? हाम्रो दाइको च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक फलो गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु सबैलाई म साथीभाइहरूलाई। पूर्वेली हो भाइ, हो नि त, हामी जहाँ भए पनि विश्वमा जोडिरहेको, अनि जति हामी आत्मीय हुन्छौँ नि रगतभन्दा पनि अलिकति बाहिर हिँडिसकेपछि मानिसहरू बिचमा गरिने जुन व्यवहार छ त्यसले पनि मान्छेलाई अत्यन्तै निकट बनाउने गर्छ। निकट सम्बन्ध यसरी बन्छ कि मानिस तपाईँ राम्रो हुनुभयो भने तपाईँ सँगसँगै हजारौँ मान्छेहरू जोडिन्छन्। त्यस्तै आज मसँग अर्को भाइ जोडिने क्रममै छन् हाम्रो भाइ। हेलो नमस्ते दर्शन हजुर सबैहरूलाई, म चाहिँ लबिन, म चाहिँ झापाबाट परेँ। हाल चाहिँ अहिले हामी सबै हुनाले पनि युएमा छु, मैले दाजु हुनुहुन्छ, अर्को कति वर्ष भयो हाम्रो लबिन भनिदिउँ न? मेरो चाहिँ हाल अहिले यहाँ बसिया चाहिँ एक वर्ष भयो, आएको चाहिँ अब युएको एक वर्ष भयो। ल भाइलाई थ्याङ्क यू सो मच। लबिन सँगसँगै अब अर्को साथीलाई म जोड्ने छु तपाईँलाई, त्यस पछाडि पुरा भिडियो चाहिँ हामीसँग थोरै हुनेछ तर त्यसले केही अर्थ राख्छ भन्ने मैले चाहिँ मनसाय बनाएको छु। त्यसै क्रममा अर्को भाइ छन् मेरो साथमा, भाइको परिचय भाइकै मुखबाट तपाईँहरू सुन्नुहुनेछ। हेलो गुड इभिनिङ गाइज, मेरो नाम नरेन्द्र बहादुर राई हो, मेरो घर चाहिँ सुदूरपश्चिम धनगढी रणालदुरातिर हो। अहिले हालमा म मेरो बसाइ चाहिँ युएमा छ। साथीहरू तपाईँलाई मैले जोड्ने क्रममै छु। आज अर्को भाइ, भाइ त धेरै छन्, अब हामी परिवार भएर बसेको छौँ, भाइ मेरो साथमा छन्, भाइको परिचय भाइकै मुखबाट। हेलो गाइज नमस्ते, माई नेम इज आशिष थापा, म चाहिँ मेरो घर चाहिँ लमजुङ बेसी सहर, तर अहिले बस्दै आएको काठमाडौँ, हाल अहिले दुबई युएमा छु म। अनि प्लस हाम्रो दाइको ब्लग सब्सक्राइब गरिदिन, प्लस लाइक गरिदिन, कमेन्ट गरिदिनुलाई राम्रो लागेछ भने त्यसमा कमेन्ट पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद।
यो नुने नुन है खासमा पहिला यस्तो नुन चीज अहिले टिग्रेर अर्कै बनेको छ यो यो पट्टीको भाग चाहिँ सारै राम्रो देखेको छ अहिले कलर चाहिँ के भन्छ अब त्यो नुन पानी है यस्तो डाँडो बनाएको अहिले अब पुरै चाहिँ पहाड उठाएर होइन पानी पुऱ्याउनु सक्दैन नि त नि खासै नुनिलो हो नि त खास त जग्गा नुनिलो भएपछि चाहिँ स्वास्थ्य स्वास्थ्य भएर त्यो बोटबिर हुर्किनै सक्दै सक्दैन तपाईँले हेर्नु त्यो डाँडामा यो रोड चाहिँ पहिला सामान्य नै थियो अहिले पनि त्यत्तिकै छ है त्यो पनि फ्याक्ट्री नै हो नि अब त रात परिगयो नि पुरै कहाँ अब देखिन्छ र पुरा अँध्यार भइसकेको जस बेलुकाको एक्सर्साइज यसो हल्का नहिँडेको पनि धेरै हो नि अलिक दिउँसो भएको चाहिँ आज यहाँ नुनको सबै होइन भिडियो सिडियो बनाएर टट्टा हाल्नु हुन्थ्यो अब अलिकति रात परियो समय त्यस्तै छ होइन यसो फर्किम यो नुन हेर्नु त हेर्नु त कान फाइ यताबाट धेरै जानु हुँदैन रहेछ ऊ रहेछ बसेको रहेछ यो अब के अरे अस्ति फ्ल्याग डे थियो नि फ्ल्याग डेमा क्रिएट गरेको यो चाहिँ अब नेसनल डे आउँदैछ होइन डिसेम्बर अब नोभेम्बर त आज 20 भइसक्यो नि त त्यही भएर चाहिँ कलर फुल बनाएर है चिटिक्क डेकोरेसन गरेर एउटा होइन संस्थाले चिटिक्क बनाएर राखेको त कोही त आउँछ नि तपाईँको हाम्रो रुसमा पनि क्रिसमस न्यु इयर तिनजना सही गरेर Ich komme erst jetzt, ein bisschen Park.